102 मेगाहर्ज तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार तपस्वी भृगुले आफ्नो पिता पूर्ण ज्ञानी जो वरुण नाम को हुनुहुन्थ्यो वहाँसित अत्यंत विनयपूर्वक निवेदन गर्नुभयो प्रार्थना गर्नुभयो कि परमात्मा को साक्षात अनुभव कसरी हुन सक्छ परमात्मा को ज्ञान कसरी गर्न सकिन्छ र त्यो परमात्मा को साक्षात अनुभव कसरी गर्न सकिन्छ अर्थात परमात्मा को अनुभव में कसरी रहन सकिन्छ त्यस्तो उपाय पूर्ण ज्ञानी आफ्नो पिता वरुणसँग भृगुले सोध्नुभयो भन्नुभयो जिज्ञासा राख्नुभयो तपस्वी छोरा भृगुले यसको प्रत्युत्तरमा पूर्ण ज्ञानी वरुण पिताले तपस्वी भृगुलाई यो तपस्वी भृगु यो त्रेतायुगतिरको कुरा हो यो तपस्वी भृगुले तपस्या गरेको भृगु गुफा नेपालको लुम्बिनी प्रदेश अन्तर्गत अहिले पनि खोजी गर्यो भने हामी पाउन सक्छौँ तपस्वी भृगुलाई पूर्ण ज्ञानी पिताले भन्नुभयो परमात्माको साक्षात अनुभव गरिरहनको लागि यो पाँचवटा पर्दालाई त्यसको विश्लेषण गर्नुपर्छ किनभने पाँचवटा पर्दाले छोपिएको छ ढाकिएको छ त्यसैले त्यो ढाक्नेवाला जो पर्दा हो यो पाँच प्रकारले रहेको छ यसको राम्रोसँग ज्ञान गरेर यसको विश्लेषण गरेर तिमी खोजी गर तिमीले चाहेको जो उत्तर हो त्यो तिमीले पाउन सक्छौ अब तपस्वी भृगुले यसको अनुसन्धान गर्नु यसको विश्लेषण गर्नुभयो पाँचवटा पर्दा किनभने पूर्ण ज्ञानी पिताबाट आज्ञा भयो यो पाँचवटा पर्दाले छोपिएको छ पत्ता लगाऊ खोजी गर तिमीले साक्षात अनुभव गर्न सक्छौ पत्ता लगाऊ खोजी गर भन्नु अनि उहाँले आफ्नो ध्यान यसतर्फ लगाउनु भयो र यो पाँचवटा जो पर्दा हो त्यसलाई एक एक गरेर उहाँले यसको विश्लेषण यसलाई हटाउने यसलाई अभाव गर्ने त्यस्तो उहाँले प्रयास गर्नु पहिलो पर्दा थियो अन्नमय पर्दा अब यो जो प्रसङ्ग हो परमात्मा जानेर परमात्मामा बदलिनको लागि त्यसैले यहाँ यो संसार र संसारभित्रको वर्णन नभइकन किनकि संसार र संसारभित्रको वर्णनबाट परमात्मालाई त फेला पार्न सकिँदैन नि सगुण परमात्मालाई फेला पारेर मात्रै भएन
हामीले मुरली बजाउने श्रीकृष्ण परमात्मा, त्रिशूल लिने महादेव, धनु लिने श्रीराम, सगुण परमात्मालाई हामीले संसारमा पाउन सक्छौँ। तर सधैँको लागि मुक्ति त सगुणबाट हुँदैन, निर्गुणैलाई लिनुपर्छ, निराकारलाई लिनुपर्छ, यसलाई परमात्माबाट हामीले जान्न सक्छौँ। परमात्मा बृहत आत्मा, त्यसैले अब संसार र संसारभित्रमा जो हामीले पाउँछौँ त्यो त क्षणिक हुन्छ, केही छिनको हुन्छ, केही वर्षको हुन्छ, केही सय वर्षको हुन्छ, सदाकालीन त हुँदैन। तर हामीलाई त अविनाशी सुखको लागि, मुक्तिको लागि, मोक्ष प्राप्तिको लागि त सदाकालीन अनुभव चाहियो। त्यो सदाकालीन अनुभव लिनको लागि त हामीले परमात्मालाई नै लिनुपर्ने हुन्छ। त्यसका लागि नै तपस्या आदि गर्नुपर्ने, ज्ञानवान गुरुहरूको शरणमा जानुपर्ने, ज्ञानीहरूको उपदेश लिनुपर्ने, अनि त्यही अनुसारको अभ्यास गर्नुपर्ने, यस्तो प्रक्रिया हुन्छ। त्यसैले परमात्मा स्तरीय कुराहरूको वर्णन हुन्छ यो कार्यक्रम हुनाले। तपसी भृगुले खोजी गर्नुभयो परमात्मा जान्नको लागि, परमात्माको साक्षात अनुभव गर्नको लागि, किनभने सदाकाल रहनको लागि त परमात्मालाई नै जान्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, परमात्मा रूपले नै रहिरहनु पर्ने हुन्छ। परमात्मा रूपले रहिरहनलाई त आफूले जान्नु पर्यो, जानेर अनि मात्रै त्यसलाई लिन सकिन्छ। त्यस कारणले उहाँले भृगुले अन्नमय, पहिला अन्नमयलाई लिनुभयो। अन्न पानी जो खाने शरीर हो, योदेखि पर हो परमात्मा। त्यसैले अन्न पानी खाने जो शरीर छ, योभन्दा त पर ध्यान दृष्टि दिनुपर्ने हुन्छ। त्यसैले अन्न पानी खाने शरीरमा उहाँले परमात्मालाई भेटाउन सक्नुभयो। त्यसैले यसलाई अभाव जान्नुभयो, अर्थात् परमात्माको अनुभव गर्नलाई अन्न पानी खाने जो शरीर छ यसबाट हुँदो रहेनछ, भनिकन एउटा पर्दा त्यसरी हटाउनु, अगाडि बढ्नु, दोस्रो पर्दा अब त्यो प्राणमा खोज्नुभयो, प्राणभित्र। प्राण भन्नाले यो पाँचवटा कर्मेन्द्रियको साथमा रहेको हुन्छ, यो पनि शरीरैमा रहेको हुन्छ तर प्राण रूपले रहेको हुन्छ, क्रिया रूपले रहेको हुन्छ, चलन रूपले रहेको हुन्छ। यसमा पनि खोज्नुभयो उहाँले, प्राण भन्नाले त प्राण अपान समान उदान बिहान पाँचवटा हुन्छ, यो पाँच कर्मेन्द्रियसँग रहेको छ। अब यसको चलखेल पनि शरीर रहन्जेल मात्रै हो, त्यस कारणले यहाँ पनि उहाँले परमात्मालाई फेला पार्न सक्नु भएन। त्यसैले यसलाई पनि परमात्मा पाउनको लागि यो प्राणमय जो पर्दा हो त्यसलाई पनि हटाउनु हो। अनि फेरि तेस्रो पर्दा मनोमयपट्टि जानुभयो, मनको राज्यमा पस्नुभयो, जो ज्ञानेन्द्रियसित रहेको हुन्छ मन, मनमा नै सूक्ष्म शरीर। मनमा प्रवेश गरेर मनमा खोजी गर्नुभयो परमात्मा भेटाउँछु कि भनेर। अब मनले त संसारै देखाइदियो, मनभित्र त संसारै संसार आयो, संसार शरीर संसारभित्र त परमात्मालाई त भेटिएन, नभेट परमात्मालाई, निराकार परमात्मालाई नभेटिने ठाउँ पऱ्यो मन शरीर संसार। त्यस कारण यसलाई पनि, यो तेस्रो पर्दालाई पनि हटाउनु भयो। फेरि अब चौथो पर्दा हटाउनपट्टि लाग्नुभयो, अर्थात् चौथो पर्दामा खोजी गर्न लाग्नुभयो, त्यो बुद्धिको क्षेत्रमा। बुद्धिले त संसारलाई लिएर बसेको छ, अब बुद्धिलाई, बुद्धिभित्र पसेर परमात्माको खोजी गर्न त अब बुद्धिको जो संसार हो त्यसभित्रै खोजी गर्नु पर्यो। अब बुद्धि रूप जो संसार छ यसभित्र खोजी गर्दा पनि उहाँले निराकार परमात्मालाई भेटाउनु सक्नु भएन। भेटाउनु नसकेपछि यहाँ पनि मैले पाइनँ भनेर जो बुद्धि रूप जो विज्ञानमय हो पर्दा यसलाई पनि अभाव गर्नु हो।
यसलाई यो पर्दालाई पनि हटाइदिनु भयो। अब अन्तिम पर्दा पाँचौँमा आइपुग्नु भयो। अब यसको विश्लेषण गर्नुभयो, खोजी नीति गर्नुभयो। अब यो पाँचौँ पर्दा जो आनन्दमय कोष हो अथवा आनन्दमय पर्दा जो हो, यो आनन्दमय पर्दामा के छ भने चारवटा कुरा छ। त्यो अन्तिम पर्दाभित्र पनि पातला पातला चारवटा पर्दा छन्। त्यो अन्तिम पर्दाभित्र पनि तर चारवटा मसिना भने पनि परमात्मालाई जान्न सकिएन भने यी पनि मोटा मोटा रूपमै रहिरहेका हुन्छन्। अब यो चारवटा आनन्दमय पर्दाभित्र के छ भने यो अज्ञानको वृत्ति हो। अज्ञानको वृत्ति भनेको के भने जहाँबाट संसार आएको छ, संसार अज्ञानबाट आएको छ। कस्तो अज्ञान भने परमात्मालाई नजान्ने रूप जो अज्ञान हो त्यहाँबाट बल्ल यो संसार आएको छ। अब यो आनन्दमय कोषमा त जो अज्ञानका वृत्ति हो प्रिय मोद प्रमोद यी तिनवटा वृत्तिहरू र यसको कारण जो अज्ञान हो, कारण अज्ञान र कार्य जो प्रिय मोद प्रमोद हो, जो पातला चारवटा पर्दा हुन्, यसभित्र हेर्नुभयो उहाँले परमात्माले। अब प्रियमा, प्रिय भनेको राम्रा राम्रा कर्म गरेर पुण्य आर्जन गरेपछि बुद्धि अन्तर्मुखी हुन्छ, यसरी उहाँले हेर्नुभयो पुण्य कर्मको फललाई लिनुभयो। अब त्यो त इष्ट वस्तु नै प्राप्त हुन्छ, भित्र आनन्दकै अनुभव हुन्छ। तर कहाँबाट आएको भन्दाखेरि इष्ट वस्तुबाट प्राप्त, राम्रो कर्म गर्नुबाट प्राप्त भएको, त्यसबाट पुण्य प्राप्त भयो। पुण्य प्राप्त भएपछि सुखको अनुभव भयो, तर त्यो सुख कस्तो सुख भयो भन्दाखेरि प्रिय रूपी सुख प्राप्त भयो, सन्तोष रूपी सुख प्राप्त भयो। तर त्यो पुण्य कर्म कहाँको थियो भन्दाखेरि त्यो त संसारभित्रकै थियो। इष्ट वस्तु अथवा मनपर्ने कुराहरूबाट जो आफूलाई सुखको अनुभव हुन्छ, त्यो मनपर्ने कुराहरू त संसारभित्रकै हुन्। संसारभित्रको बाट जो आनन्दको अनुभव हो, जो प्रिय आनन्दको अनुभव हो, जो सुखको अनुभव हो, जो सन्तोषको अनुभव हो, त्यो कहाँबाट आयो भन्दा संसारभित्रको पुण्य कर्म गर्नुबाट आयो। भनेपछि अब यसमा पनि परमात्मालाई फेला पार्न सक्नु भएन, किनभने पुण्य कर्मको प्रभाव जो फल हो त्यो त सदाकाल त रहन्न, आफूलाई त सदाकाल परमात्मा चाहिएको छ। त्यस पछि अगाडि बढ्नुभयो मोदमा। मोद भनेको के भने जो प्रिय वस्तु छ संसारको त्यसलाई दर्शन गरेर, त्यसलाई प्राप्त गरेर, त्यसलाई लाभको अनुभव गरेर, इष्ट वस्तु मन परेको चिज प्राप्त गरेर त्यो लाभको अनुभव गरिरहनुलाई भन्छ मोद वृत्ति, मोद आनन्दको वृत्ति। यो आनन्दमय कोषभित्रको पातलो दोस्रो पर्दा हो। यसमा खोजी गर्नुभयो, यसमा खोजी गर्दा पनि उहाँले परमात्मा भेटाउन सक्नु भएन, किनकि आखिरी यो मोद जो हो, जो प्रियभन्दा बढी सुखदायी हो, तर आयो कहाँबाट भन्दा संसारकै पुण्यकर्मबाट आयो, पुण्य वस्तुबाट आयो, इष्ट दर्शनबाट आयो। यसमा पनि फेला पार्नु सक्नु भएन। अनि फेरि अगाडि बढ्नुभयो प्रमोद वृत्तिमा। प्रमोद वृत्ति जो आनन्दमय पर्दाभित्र जो तिनवटा पातला हुन्, त्यसमध्ये अन्तिम हो। यसमा के छ भने इष्ट वस्तु जो पुण्य कर्म हो त्यसबाट जो सुखको अनुभव हो, को साक्षात अनुभव भइरहेको, एकदम इष्ट वस्तुबाट जो आफूलाई मन परेको चिज छ संसारको, त्यो वस्तु पाएर साक्षात भोग गरेर रहँदाखेर आनन्दको अनुभव भइरहेको। तर कति काल भन्दा सदाकाल त भएन, किनकि त्यो संसारबाट आएको, संसारबाट आएको इष्ट वस्तुबाट जो आनन्द भित्रबाट आनन्द भइरहेको छ, त्यो सदाकाल त पाइएन। त्यो पनि त्यहाँ पनि परमात्मा भेटिएन।
अब यो तीनटा जो छ कार्यानन्द प्रियमोद परमोद यसको कारण जो अज्ञान हो जो परमात्मालाई नजान्नुबाट आएको जो हो जसबाट प्रियमोद परमोद आनन्द प्राप्त भयो जसलाई आनन्दमय पर्दा भनिन्छ यसको जो मुख्य कारण जो अज्ञान हो त्यो त परमात्मा नजान्नबाट आएको त्यस कारणले अहिले अघि वर्णन गरेका सबै त संसारभित्रका परे अज्ञानभित्रका परे परमात्मा त ज्ञान रूप वस्तु अज्ञान रहित परमात्मा अब यी सबै चाहिँ पर्दाहरूलाई हटाएपछि के बाँकी रह्यो भन्दाखेरि शुद्ध आफू मात्रै बाँकी रह्यो शुद्ध चैतन्य शुद्ध परमात्मा मात्रै बाँकी रह्यो यस्तो परमात्माले उहाँले साक्षात् अनुभव गर्नुभयो र अब मैले भेट्टाएँ परमात्मालाई भनेर सदानन्द अखण्ड आनन्दमा साक्षात् शिव रूपले परमात्मा रूपले सदाकाली रहिरहनु भयो आजलाई यति नै गरौँ भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु तबसम्म आधुनिक ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीज्यूबाट प्राप्त अद्वैत प्रदीप उपाधि र विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अद्वैत संस्थाबाट प्राप्त उपाधि सरस्वती बलरामजीलाई बिदा दिनुहोस् नमस्कार।